सम्पूर्ण सर र म्याडमहरुमा नमस्कार। म रमेश जयसवाल। आज हामी यस भिडियोमा म्याट्रिक्स मल्टिप्लिकेसन 3/3 कसरी डाइनामिक तरिकाले विद्यार्थीहरूलाई प्रेजेन्ट गरेर सिकाउन सक्छौं र साथसाथै यसलाई जियोजेब्रामा कसरी बनाउन सक्छौं त्यसको बारेमा सम्पूर्ण डिटेल्स यस भिडियोमा डिस्कस गरेको छौं। यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज युट्युब च्यानल सब्स्क्राइब गरेर जोडिदिनु होला। फर्स्ट अफ अल हामी डेमो भिडियोको रूपमा हेर्छौं। जस्तै रिसेट छ, मैले रिसेट गरे अनि यहाँ यो होल्डको बटन छ, जतिखेर पनि मैले होल्ड गर्न सक्छु। मैले क्लिक मी गरे फर्स्ट, जस्तै फर्स्ट रो र अनि फर्स्ट कलमको मल्टिप्लिकेसन के हुन्छ, यो हुन्छ। हामीले यो नम्बरलाई प्रेजेन्ट गर्न सक्छौं। कति हुन्छ, 19 हुन्छ। कसरी 12 हो, यो मल्टिप्लाई गरेर आएको हो। फेरि हामी प्रेजेन्ट गर्न सक्छौं। हो यो दोस्रो नम्बर, यो दुईटाको मल्टिप्लिकेसनबाट यो 96 डिग्री यो यसरी प्लस गर्दै आएको हो। तेस्रो यो रो र यो थर्ड कलमको, यो रो र यो थर्ड कलमको मल्टिप्लिकेसन 102 आएको, यसरी मल्टिप्लिकेसन गरेर 102 आएको छ। अनि अब सेकेन्ड रो फर्स्ट कलमको मल्टिप्लिकेसन यो आउँछ 216। यहाँ हामी मल्टिप्लिकेसन क्लियरली हेर्न सक्छौं। यसरी हामी प्रेजेन्ट गरेको छौं। एकदम डायनामिक छ। यसलाई बनाउने तरिका पनि सिकाइएको छ। एकदम राम्रो तरिकाले तपाईले यसलाई विद्यार्थीलाई सिकाउन सक्नुहुनेछ। यहाँ 3/3 म्याट्रिक्सको मल्टिप्लिकेसन, थ्री 342 आएको छ। फेरि थर्ड रो एन्ड सेकेन्ड कलमको मल्टिप्लिकेसन कति आउँछ, त्यो मल्टिप्लाई गरेर हामी एड गरेर 366 आएको छ। यसलाई यसबाट उल्टो प्रेस गरेर रोकेर पनि विद्यार्थीलाई हामी यसरी सिकाउन सक्छौं। 390 आएको छ, जुन हामीहरूको मल्टिप्लाई के हुन्छ, अनि मल्टिप्लाई छ 3 13, यो यसरी मल्टिप्लाई गरेर आएको छ। तपाईले यहाँ मल्टिप्लाई पनि, यहाँ म्याट्रिक्स पनि चेन्ज गर्न सक्नुहुनेछ। अनि चेन्ज गरेर मैले यसरी रिसेट गरे अनि यो के गर्न सक्नुहुनेछ, अनि यो म्याट्रिक्सलाई पनि चेन्ज गर्न सक्नुहुनेछ। जे पनि राख्न सक्नुहुनेछ, 0 राख्न सक्नुहुनेछ। जुन आफ्नो म्याट्रिक्स छ बुकमा त्यसको मल्टिप्लिकेसन तपाईले सिकाउन सक्नुहुनेछ। यसरी मल्टिप्लाई तपाईले सिकाउन सक्नुहुनेछ म्याट्रिक्स चेन्ज गर्दै। अनि थप म्याट्रिक्स यो काटेर पनि म्याट्रिक्स हाल्न सक्नुहुनेछ। यसरी गरेर यसरी जसरी यो चेन्ज गर्नुहुन्छ यसमा पनि के हुन्छ, परिवर्तन हुन्छ। र यो क्लिक मी गरे भने सिस्टम पनि के हुन्छ, अलि परिवर्तन हुन्छ। हो यसरी हामी चलाउन सक्छौं। हो यसरी तपाईले सिस्टम सिकाउन सक्नुहुनेछ भनेर म हो। यसरी गर्दा अब हामी कन्स्ट्रक्सन तिर लाग्छौं र कन्स्ट्रक्सन गर्नको लागि हामी फर्स्ट अफ अल सब एउटा फाइल खोल्छौं र त्यसपछि हामी कार्यक्रम अगाडि कन्स्ट्रक्सन तिर जान्छौं। र त्यसको लागि मैले एउटा जियोजेब्रा फाइल ओपन गर्छु। एकदम सजिलो छ र एकदम डायनामिक फाइल बनाउने जाति छौं। यस्तै फाइलहरु तपाईलाई आवश्यक पर्यो भने युट्युब च्यानल सब्स्क्राइब गरेर जोइन भइदिनु होला। र सम्पूर्ण म्याथमेटिक्स टिचरहरूलाई यो भिडियो अवश्य नै शेयर गरेर सहयोग पुर्याइदिनु होला।
मैले पहिला फन्ट साइज अलि बढाइदिनु पर्यो देखियोस् क्लियर गरेर। अनि मैले इनपुट बार के गरिदिन्छु, माथि गरिदिन्छु, त्योभन्दा अलि सजिलै देखिन्छ। पहिला मलाई 3x3 मैट्रिक्स चाहियो, त मैले एउटा मैट्रिक्स लेख्छु, कर्ली ब्रैकेट फेरि कर्ली ब्रैकेट। अब सबभन्दा सजिलोको लागि मैले 1 2 राख्छु, 1 3 5 एउटा मैट्रिक्स भयो एउटा रोमा, अर्कोमा 2 4 6 फेरि अर्को। सबभन्दा सजिलो अहिले गर्दाखेरि 1 2 3 4 5 6 गरौँ, यस्तो गर्दाखेरि सजिलो हुन्छ हामीलाई। 1 2 3 यता 4 5 6 4 5 6 अर्को 7 8 9 3x3 मैट्रिक्स के भयो बन्यो। यति तपाईलाई अवश्य नै बुझ्नुभयो होला। अब यति गरिसकेपछि मलाई यहाँ मैट्रिक्सको फर्ममा चाहियो, त मैले मैट्रिक्सको इलिमेन्टहरु छुट्याउँछु, इलिमेन्ट मैट्रिक्स रो र कलम। पहिला M1 भन्ने मैट्रिक्समा फर्स्ट रो एन्ड फर्स्ट कलम कन्ट्रोल A C गरेर मैले निकाल्दै छु। फर्स्ट A1 र दोस्रो 2 यस्तै कलम तेस्रो 3 अब 2 1 4 फेरि 2 2 5 2 3 6 कंट्रोल V 3 कंट्रोल C गरेर कपी गरेर 7 यसलाई 2 गरौँ 8 3 गरौँ 9 भइहाल्यो यति। र यसलाई मैट्रिक्सको फर्ममा लेखौँ, टेक्स्टमा गएर ब्याकस्ल्यास टेक्स्ट राख्दिउँ पहिल्यै। यसबाट के हुन्छ सजिलो हुन्छ हामीलाई गर्नलाई। अनि मैट्रिक्स 3x3 को अनि मलाई ब्याकस्ल्यास यहाँ छ, यहाँ राख्दिउँ बैकस्लैश इधर एउटा यता बैकस्लैश लेफ्ट LEFT लेफ्ट बिग ब्रैकेट लास्ट को बैकस्लैश राइट RIGST राइट बिग ब्रैकेट। अब A लाई A मा B लाई B चुज गर्ने C ओ D भयो C D E F G H I hope यति गर्न सक्नुहुनेछ। एउटा यो के भयो मैट्रिक्स भयो। ल
एउटा के भयो मैट्रिक्स रेडी गर्यो हामीले। यस्तै गरी अब हामी मैट्रिक्स टुल निकाल्छौँ। फेरि ब्रैकेट 11 12 13 कमा 14 सजिलोको लागि मैले लेखिरहेको छु 15 16 फेरि ब्रैकेट 17 18 19 सेम यहाँ छ। फेरि त्यही मैट्रिक्स युज गर्ने एलिमेन्ट एलिमेन्ट मैट्रिक्स M2 रो 1 कलम 1 M2 को फर्स्ट एलिमेन्ट यस्तै दोस्रो यस्तै तेस्रो यस्तै दोस्रो चौथो आयो यस्तै पाँचौं यस्तै छैटौं छैटौं भइहाल्यो यति। ओके फेरि यस्तै यहाँ 3 1 सातौं आठौं 9 9वटा एलिमेन्टहरु के भइहाल्यो। अनि फेरि टेक्स्टमा जाने फेरि हामी मैट्रिक्स युज गर्छौं। 3/3 मैट्रिक्स युज गर्छौं। यता लास्टमा लेफ्ट लास्ट में बैकस्लैश राइट ओके त्यसपछि यता जे के यल यम यन ओ पी यस्तै गर्दै तपाईहरुले बनाउन सक्नुहुनेछ। एकदम सजिलो छ। क्यू आर हो यो दुईटाको मल्टिप्लाई चाहियो मलाई। मल्टिप्लाई चाहिएर यहाँ मलाई बराबर छ हैन। मेरो रिजन यही हो नि हो। यो 1 ले 11 मा 14 मा 15 मा यो 3 ले 17 मा मल्टिप्लाई चाहियो। एउटा त्यसपछि आउँछ हाम्रो काम गर्छ। अब यसो गर्नको लागि कलर चुज गरौँ। अनि यो भन्दा पनि बेटर आइडिया के रहेछ भने इक्वल दिएर एकैचोटी युज गर्न सकिन्छ हामीले।
ओके। ओके, यति गरिसकेपछि अनि आसान नै छ, मैले यता मिलाइरहेको छु किनकि हामीले एकैचोटि धेरै काम गर्नु छ यसमा। ओके, 1 ए भन्ने यसको टेक्स्ट कलर चुज गरौँ। टेक्स्ट COLOR टेक्स्ट कलर रेड। ओके, टेक्स्ट कलर रेड 1 यति करके कंट्रोल C मल्टिप्लाई 1 गर्छ, यसले मल्टिप्लाई गर्छ 11 मा। त्यसलाई ब्लू राखौँ नि त। ब्लू ओके, 1 र 11 आयो। अनि के चाहियो? प्लस। यसमा भेटिएन, मैले शिफ्ट इक्वल गरेर भने प्लस आउँछ, फेरि त्यही गर्ने टेक्स्ट कलर रेड। त्यसपछि अब यो पनि राख्ने ब्रेकेटमा, किनभने नम्बर त जे पनि हुन सक्छ नि त। टू 1 11 2 14 ब्लू प्लस अनि के रहेछ अरु? अनि टेक्स्ट कलर रेड अनि 3 मल्टिप्लाई फेरि टेक्स्ट कलर ब्लू सेवेन्टीन। हो यति भयो एउटा। यस्तै 9 वटा मल्टिप्लिकेसन चाहियो मलाई। कतिवटा? 9 वटा, ठीक छ। अनि अर्को गरौँ।
अनि केही गर्नु परेन, बस यता रहेछ टेक्स्ट कलर रेड। अब यो 1 2 3 भयो, यसमा फेरि 1 2 1 2 3 यो 12 15 18 मल्टिप्लाई गर्छ 1, फेरि टेक्स्ट कलर ब्लूमा। अब कसमा गर्छ 1 ले 12 मा 12, फेरि टेक्स्ट कलर रेडमा 2 ले कसमा 2 ले 15, अनि यो 3 ले कसमा गर्छ 18, ओके। यति गरिसकेपछि फेरि आयो 1, फेरि कसमा 13 मा, फेरि 2 कसमा 13 16 मा, फेरि 3 कसमा 19 मा, कसमा 19 मा। तीनटा मल्टिप्लिकेसन भयो, एउटा दुईटा 9 वटा चाहियो मलाई, किनकि 3 वटा भयो। ठीक छ, चौथो एकदम सजिलो छ, यस्तै गर्ने हो हामीले। अब कपी गर्दै मैले पेस्ट गर्छु। अब चौथो 4 5 6 छ, तो 4 मा 11 ले 11 मा, अनि 5 ले 14 मा, अनि 6 ले 17 मा, अब फेरि 4 12 5 15 6 18 5 वटा भइसक्यो। अनि अब छैठौँमा हामी छैठौँमा काम गर्दैछौँ। एकदम सजिलो रहेछ, केही छैन। रेडमा 4, ब्लूमा कति 13, रेडमा 5, ब्लूमा 16, रेडमा 6, ब्लूमा 19, 6 वटा के भयो हाम्रो कम्प्लिट भयो। अनि 3 वटाहरु चाहियो।
ओके, रेडमा कति चाहियो पहिला? 7 अनि 11 8 14 9 9 ले 17 में ठीक छ। अर्को आयो दोस्रो अनि 7 8 9 भयो। फेरि 7 ले 12 में 8 ले 15 में 9 ले 18 में साँच्चीकै डिस्टेन्स बढी भइहाल्यो कि। ए अलिअलि नजिक हुनुपर्छ, घरि टाढा भइरहेछ क्या इलिमेन्टहरू पनि। ल ठिकै छ। अनि लास्ट हामी मिलाउँदैछौँ। 7 13 8 16 9 19 ल यति हामी 9वटा के गरियो बनाइयो कारणमा। अहिले यिनीहरूलाई एडिट गरिदिउँ, स्पेसहरू दिएको छ क्या।
मैले यो डिस्टेन्सहरू के गर्दैछु पहिल्यैदेखि म्यानेज गरेन, म्यानेज गर्नु परेको छ, नत्र भइहाल्थ्यो नि त। यति राम्रोसँग तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। मैले 1/1 स्टेप गरेर सिकाउँदैछु, स्किप एउटा पनि गरेको छैन। तपाईँहरूलाई यस्तै चाहियो भने भनिदिनु होला। यदि स्किप गर्ने होला एकैचोटि यस्तै यस्तै कमान्डहरू गर्ने त्यसपछि गर्दाखेरि पनि हुन्छ, किन नहुने। यो डिस्टेन्सहरू अलिक के गर्छ बिग्रेको छ, स्पेसिङ म्यानेज गर्नु परिरहेछ, नत्र हुन आँटेछ। धेरै टाइम लाग्दैन, एकदम इजी तरिकाले गर्दै गयो भने। ल जसको स्पेसिङ मिलेको छ, यसको अलि मिलेको छैन। गर्न सकिन्छ के, केही गाह्रो छैन, एकदम सजिलो छ यो गर्नलाई। म्याट्रिक्सको मल्टिप्लिकेसन जस्ट मैले डाइनामिक बनाउन खोजेको हो, अनि बनाउन त मल्टिप्लिकेसन जसले पनि आउँछ, तर एडभान्स डाइनामिक बनाउन खोजेको हो। यदि तपाईँलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुनेछ र छिटोभन्दा छिटो हामी एउटा नयाँ उन्नतितर्फ लाग्छौँ। ल यति कुरा त भयो। अनि यसको त मेन कुरा त चाहियो नि त यार। पहिला के चाहियो, यो इक्वल, जस्तै मैले यो काट्दिएँ मानिलिउँ, लास्टको फाइन्डिङ हामीले थाहा हुनु पऱ्यो नि त। गुड, यो काट्यो यति भयो। ल अनि यसको साइज आफै पनि म्यानेज गर्न सकिन्छ। गुड, ल यति गरिसकेपछि त अवश्य नै क्लियर हुन्छ होला।
ओके, यसरी राम्रोसँगले म्यानेजेबल तरिकाले हामी मिलाउँछौँ। लास्टको फाइन्डिङ पनि हामी मिलाउने नै छौँ। ल, यति त गरिसक्नुभयो हुन्छ होला। यति त गर्न केही गाह्रो भएको छैन होला, यति इजी तरिकाले मैले सिकाइदिरहेको छु। ल, यति गरिसकेपछि अब फेरि म अल्जेब्रामा आउँछु। अब मेरो दुइटै के छ, मल्टिप्लिकेसन छ, त m1 मल्टिप्लाई m2 हुँदो रहेछ। गरेँ मैले, मेरो मल्टिप्लिकेसनको एन्सर आएको छ। एन्सर के दियो? आइदियो यहाँ। मेरो एन्सर के आएको छ? आइदिएको छ। जस्ट मैले एन्सर पनि लेख्छु, एन्सर पनि लेखिहाल्छु। एन्सर लेखेपछि पो मैले अब डाइनामिक बनाउँछु यति। अनि यसको लागि पनि इलिमेन्ट छुट्याउनु पर्यो। हो त इलिमेन्ट मैट्रिक्स M3 1, 1 1 2 3 2 1 21 यो 22 हुन्छ। 2 2 अर्डर के बाईस 23 अब 31 को आउँछ। 31 32 33 यति निकालिसक्यौँ हामी। यति हामी एन्सर लेख्न काम गर्दैछौँ। इट्स ओके। यहाँसम्म हजुरहरू पनि अन्डरस्ट्यान्ड हुनुभयो होला। बैकस्लैश टेक्स्ट, फिर बैकस्लैश लेफ्ट ब्रैकेट, लास्ट में गएर बैकस्लैश राइट, यो पनि अगाडि पनि इक्वल दिएर मेहरूले क्लियर गरिसक्यौं। को कति रहेछ? 90 96 C 102 261 216 231 गुड। यो पनि के भयो? भइसक्यो।
ओके, यति त गरियो होइन। अब हामीले डाइनामिक फाइल बनाउँछौँ र यो डाइनामिक फाइल कतिखेर के युज गर्ने भन्ने कुरा डिसाइडेड हुनुपर्छ। अनि हामीले अब यसको डाइनामिक फाइल सेम 2x2 जस्तो गराएको थियौँ त्यस्तै गराउँछौँ। अब त्यसको लागि पहिला एउटा पोइन्ट लिउँ, जस्तै ए र सी एउटा पोइन्ट लिउँ न त। यो एउटा ए भन्ने पोइन्ट लिउँ, एउटा यो बी भन्ने पोइन्ट लिउँ। यो दुईटा पोइन्टमा मैले प्लगन बनाउँछु त POLYGAN प्लगन त आइहाल्यो। लिस्ट अफ पोइन्ट त एउटा पोइन्ट ए छ, फेरि कमा एक्स ए अर्को पोइन्ट लिएको हो एक्स ए कमा वाई ए वाई बी एउटा त ब्रैकेट भयो, एउटा पोइन्ट लिउँ हामी, एउटा यो एउटा पोइन्ट भयो। फेरि अर्को पोइन्ट बी कमा फेरि ब्रैकेट एक्स बी को लिने, एक्स बी कमा वाई ए। हो यति भयो नि। ल हामीहरूको यो एउटा के भयो बन्यो। एउटा बने यो। अब यहाँ मल्टिप्लाई गर्छ हैन, गुड। एउटा यहाँ एउटा यहाँ मल्टिप्लाई गर्छ, यो यसमा गर्छ, यो यसमा गर्छ, यो यसमा गर्छ, भयो। ओके, सेम मैले कपी गर्छु। कहाँ गयो प्लगन? कपी गर्छु, ए को ठाउँमा सी, बी ए को ठाउँमा सी, बी को ठाउँमा टी, क्या फेरि टाइप गर्नु पर्यो, बी को ठाउँमा टी, बी को ठाउँमा टी, अनि ए को ठाउँमा सी। ठ्याक्कै एक्ज्याक्टली यो बन्यो। ठिक छ, यति भयो नि? हो, अवश्य नै भयो यो। यति गरिसकेपछि अब के गर्ने भने युएसमा तीनटैमा गरिदिउँ। गुड। अनि POLYGN प्लगन पहिला ई ब्रैकेट एक्स ई कमा वाई एफ कमा एफ कमा ब्रैकेट एक्स ब्रैकेट एफ
कमा y ब्रैकेट e। ओके, एउटा भयो, यो हुन्छ, यो हुन्छ। कन्डिसन मिलाउँछु नि त, दुईटा भयो। पहिला यो प्लगइनहरू बनाइहालौँ। GH ए को ठाउँमा मेरो टार्गेट G रहेछ। ओके, यो पनि तीनटा हाम्रो डिजाइन के भयो बन्यो। ल, यो हाम्रो तीनटा बन्यो। यो तीनटै के हुन्छ, रेड कलरको हुन्छ। एउटा ए पहिला यो Q1 बन्यो नि, त कता गयो? हो, यति गर्दाखेरि पनि सजिलो बन्छ के, जति गर्दाखेरि पनि के हुन्छ। अहिले हामी स्लो गर्दैछौँ, एकदम सजिलो रहेछ त्यही कारणले। अनि थर्ड पोइन्ट पनि यो रहेछ, तपाईहरु पनि गर्न सक्नुहुनेछ यो आइडिया युज गरेर। अहिले लास्टको फाइन्डिङ हेर्नु होला, यति एट्र्याक्टिभ हुन्छ कि यति एट्र्याक्टिभ हुन्छ, यो तपाईहरु यति सोच्नु भएको छैन होला। गुड। अनि अब यो मल्टिप्लाईको र यसको मिलन गर्नु पर्यो, त्यसपछि त हाम्रो कारनामा के हुन्छ, खत्म हुन्छ। अनि अर्को पोइन्ट आईजे को पोइन्ट गरौँ। आई भयो। अब बी को ठाउँमा के जे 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 अनि जे। गुड। के प्रब्लम छैन होला, अवश्य नै एउटा अर्को पोइन्ट लिउँ यस्तै।
आँटेका छौँ हामी यसलाई डाइनामिक बनाउनलाई। अनि पोइन्ट जे के र यल ल्याइहालेछौँ। ए को ठाउँमा के, अनि बी को ठाउँमा यल। ल यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ भने ल यति त भइसक्यो, यति त हामी गरियौँ। अहिले पनि केही कुराहरू बाँकी छन् गर्नलाई। ल अब यो पनि मल्टिप्लिकेसन पनि गर्नुपर्छ। यति त अफकोर्स नै सजिलो छ होला। अनि यताको मल्टिप्लाई हामी पनि गर्छौँ सेम। अब कन्डिसन हालिन्छ कतिखेर यो सो गर्ने हो। यो अब यताको टेबल चाहियो मलाई। यम र यन, यम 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 यम। ठ्याक्कै हाम्रो के भयो, काम सकिनु आँटिएछ। ल यो भयो। यस्तै हामीलाई अर्को एउटा पोइन्ट ओ र पी यता ओ ओ पी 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 अनि ओके केही छैन। Q and R, Q Q Q यताको R R R हुँदो रहेछ।
ल यति त गरियो। अब कन्डिसन युज गर्ने हामीले। यस टी यस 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 टी टी अनि टी। यो भी गुड गुड। अनि यु भी फेरि अर्को कन्डिसन के रहेछ, यु भी यु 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 भी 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 यु। ओके UVWX अर्को रहेछ के WZ W Okay. Okay, good. Okay.
यस्तै गरिसकेपछि यस्तै गर्दै जाने हो कि यहाँ हामीले यस्तै गर्दै गइसकेपछि मात्रै हुन्छ। ओके हो। यति गरिसकेपछि अब एकदम सजिलो रहेछ। ओके अब हामीले कन्डिसन सो गर्न खोज्दैछौँ। अब हामीले 12 24 6 ओके हामीले अब के गर्नुपर्छ भने ओके 38 लिम स्लाइडर एउटा टी भन्ने स्लाइडर लिम टी भन्ने एउटा स्लाइडर लिम जुन 1 देखि 38 सम्म होस्। थर्टी एट होइन 72 सम्म होस्। भयो भने पछि बनाउँछु, नभए स्लाइडर हामी युज गर्छौँ पछि। टी भन्ने एउटा स्लाइडर लिम भइसक्यो उसको। अब यो जुन छ नि फर्स्ट वालाको कन्डिसन, फर्स्ट कन्डिसन यो इमेजमा कन्डिसन गरेर युज गरौँ। के युज गरौँ भने यसको t less or equal to 12 and conjunction mode t, 6 को मोड लिइरहेछौँ does not equal to 1 फेरि conjunction फेरि mode t, 6 मोड 2 अनि 3 पनि हुन्छ नि त। अनि फेरि मोड t, 6 3 एक
ओके, पहिला 1 2 ओके गुड, किनकि कन्डिसन मैले कति राखेको छु त, यहाँ के राखेको छु 12 मात्रै, यहाँ हुन्छ 18। अब सो गर्छ 1 2 3। ओके, फर्स्ट कन्डिसन हामीले के गरियो, सो गरियो। अब सेकेन्ड कन्डिसन, जस्तै अब यो सो गर्दाखेरि अब यसलाई सो गर्नु पर्यो, यो भनेको कुन हो, गुड, यही रहेछ। यसलाई कन्डिसनमा सो गरौँ, मोड t, 18 this are equal to कतिदेखि, 3 देखि स्टार्ट गरौँ, फेरि मोड t, 18 6 mod mod t, 18 to 9। ओके, ओके, यति गरिसकेपछि अनि जुन हामीले सुरुको कन्डिसन युज गरेछौँ, जस्तै कति छ 18 रहेछ हैन, यो कन्डिसन यो। अब यो दोस्रोको लागि युज गरौँ, यो दोस्रो भनेको कुन हो, यो कोड। दोस्रोको लागि सेम अलिअलि फरक रहेछ यसको कन्डिसन, अनि ल गुड, अनि पहिलोको के रहेछ कपी गर्न त, दोस्रोको यो तेस्रो रहेछ हैन, गुड रहेछ होला, कन्ट्रोल भी, यहाँ 18 रहेछ हैन, 36।
मेबी यसरी छ। जस्तै सुरुमा भयो यो हो हैन। ओके कन्डिसन के बिग्रियो, जस्तै 1 यो भयो, फेरि 70 मा यो आउनुपर्छ कि यार किन मिस्टेक हो क्या। यस्तो होइन। यति चाहिँ हो, यस्तै गर्ने हो। मिस्टेक कता आइरहेछ। Okay, where is mistake here?